हेलो एभ्रिवान। आजको यस भिडियोमा हामीले क्यापेसिटरसँग रिलेटेड एमसिक्यूहरू गर्छौँ। आज चाहिँ हामीले 10वटा क्वेसन मात्रै गर्छौँ, तर यस्तो क्वेसनहरू गर्छौँ जसले चाहिँ क्यापेसिटरको इन्टायर कन्सेप्टलाई के गरोस्, कभर गरोस्। र यो चाहिँ हाम्रो पार्ट 1 हो। यसमा चाहिँ हामीले 2 मार्क्सको जेनरली 2 मार्क्समा सोधिने क्वेसनहरू गर्छौँ। र यसको अर्को पार्ट पनि आउँछ, पार्ट 2, जसमा चाहिँ हामीले एउटै भिडियोमा 40-50वटा 1 मार्क्सको क्वेसनहरू सोल्भ गर्छौँ। ठिक छ। एन्ड दिस इज माई नेम रविशा। ल स्टार्ट गरेँ मैले। सो हाम्रो फर्स्ट क्वेसनमा छ 6 equal capacitor each of capacitance C are connected as shown in figure. The equivalent capacitance between A and B is. यो सबै क्यापेसिटेन्सको भ्यालु दिएको छ, सबै क्यापेसिटरको भ्यालु दिएको छ सी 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 सी, र हामीले फाइन्ड गर्नुपर्ने छ यो पोइन्ट ए र पोइन्ट बी को बिचमा इक्विभ्यालेन्ट क्यापेसिटेन्स। सो यो क्वेसनमा हामीले यसो हेर्दाखेरि कुनै दुईटा क्यापेसिटर न सिरिजमा देखिन्छ न प्यारललमा देखिन्छ। तर हामीहरूले राम्ररी अब्जर्भ गर्नुभयो भने यो क्यापेसिटर र यो क्यापेसिटर केमा छ, प्यारललमा छ। र यो क्यापेसिटर र यो क्यापेसिटर केमा छ, प्यारललमा छ। तपाईहरुले यहाँदेखि यहाँसम्मको पार्ट हेर्नु, मैले यहाँ छुट्टै ड्र गर्छु, यहाँदेखि यहाँको पार्ट। सो यहाँ हाम्रो तीनटा क्यापेसिटर छ, यो यसरी कनेक्टेड छ, यो यसरी कनेक्टेड छ। सो यो क्यापेसिटरको एउटा इन्ड कहाँ कनेक्टेड छ, यहाँ कनेक्टेड छ। यो क्यापेसिटरको पनि एउटा इन्ड कहाँ कनेक्टेड छ, यहाँ कनेक्टेड छ। र यो क्यापेसिटरको पनि एउटा इन्ड कहाँ कनेक्टेड छ, यो क्यापेसिटरको पनि एउटा इन्ड कहाँ कनेक्टेड छ, यहाँ कनेक्टेड छ। र तीनटै क्यापेसिटरको एउटा इन्ड कहाँ कनेक्टेड छ, एक ठाउँमा कनेक्टेड छ। र यो क्यापेसिटरको एउटा इन्ड कहाँ कनेक्टेड छ, अर्को इन्ड यहाँ कनेक्टेड छ। यो क्यापेसिटरको पनि अर्को इन्ड कहाँ कनेक्टेड छ, यहाँ कनेक्टेड छ। र यो क्यापेसिटरको पनि अर्को इन्ड कहाँ कनेक्टेड छ, यही कनेक्टेड छ। सो यो तीनटै क्यापेसिटरको एउटा इन्ड कहाँ कनेक्टेड छ, यो ठाउँमा कनेक्टेड छ। र तीनटै क्यापेसिटरको अर्को इन्ड कहाँ कनेक्टेड छ, यहाँ कनेक्टेड छ। ठिक छ। सो यसलाई हामीले यसरी ड्र गर्न सक्छौँ। तीनटा क्यापेसिटर छ, तीनटै क्यापेसिटरको एउटा टर्मिनलहरू एक पोइन्टमा छ र अर्को टर्मिनलहरू केमा छ, अर्को पोइन्टमा छ। सो यतिको इक्विभ्यालेन्ट हामीले के ड्र गर्न सक्छौँ, यति ड्र गर्न सक्छौँ। ठिक छ। र अब हेर्नु, बाँकीको यति पार्ट पनि के हो, सेम यसकै कपी हो। यो र यो के हो, सेम हो। सो यतिलाई पनि हामीले के ड्र गर्न सक्छौँ, यसलाई हामीले यसरी ड्र गर्न सक्छौँ। ल, यो पार्ट केमा छ, सिरिजमा कनेक्टेड छ। यसको क्यापेसिटेन्स सी सी सी, यसको पनि सी सी सी। अब हेर्नु, यो तीनटा क्यापेसिटर केमा छ, प्यारललमा कनेक्टेड छ। यो तीनटा क्यापेसिटर केमा कनेक्टेड छ, प्यारललमा कनेक्टेड छ। र प्यारललमा के हुन्छ हामीलाई थाहा छ, प्यारललमा इक्विभ्यालेन्ट क्यापेसिटेन्स कति हुन्छ, यो तीनटैको सी प्लस सी इक्वल्स टु 3C। र यो तीनटा पनि केमा छ, प्यारललमा छ। यसको पनि इक्विभ्यालेन्ट क्यापेसिटेन्स कति हुन्छ, सी प्लस सी इक्वल्स टु 3C। सो दुईटा 3C को क्यापेसिटेन्स अब केमा छ, क्यापेसिटर केमा छ, सिरिजमा छ। 3C यो क्यापेसिटेन्स भनेको के को इक्विभ्यालेन्ट हो, यो तीनटाको इक्विभ्यालेन्ट। यो क्यापेसिटेन्स भनेको यो तीनटाको इक्विभ्यालेन्ट। अब यो दुईटा केमा छ, सिरिजमा छ। त यसको इक्विभ्यालेन्ट कति आउँछ, 3C/2। किनभने सेम क्यापेसिटरहरू सिरिजमा छ भने त्यसको इक्विभ्यालेन्ट क्यापेसिटेन्स कति हुन्छ, एउटाको क्यापेसिटेन्स बाई नम्बर अफ क्यापेसिटेन्स। नम्बर अफ क्यापेसिटेन्स कति छ, 2। सो 3C/2। यसको आन्सर हुन्छ 3C/2। ल, अब नेक्स्ट क्वेसन। सो यो क्वेसनमा भनेको छ 3 capacitor of capacitance 3 microfarad, 9 microfarad and 18 microfarad are first connected in series and then in parallel. The ratio of equivalent capacitance in two cases CS by CP will be. So तीनटा क्यापेसिटर के छ, सुरुमा सिरिजमा कनेक्टेड छ, 3, 9, 18। र तीनटा क्यापेसिटर केमा कनेक्टेड छ,
प्यारललमा कनेक्टेड छ। सो हामीलाई के सोधेको छ, यसको इक्विभ्यालेन्ट क्यापेसिटेन्सको रेसियो सोधेको छ सिरिज र प्यारललको। ठिक छ। सो सिरिज कम्बिनेसनमा इक्विभ्यालेन्ट क्यापेसिटेन्स कति हुन्छ, 1/c = कति हुन्छ, 1/c1 प्लस 1/c2 प्लस 1/c3। ठिक छ। सो 1/c = कति आउँछ, 1/3 प्लस 1/9 प्लस 1/18। सो 1/c = कति आउँछ, 18, 6 प्लस 2 प्लस 1, सो इक्वल्स टु 1/2। सो c को भ्यालु 1/c को भ्यालु कति आयो, 1/2। सो c को भ्यालु कति हुन्छ, 2 माइक्रोफेरेड। सो यसको इक्विभ्यालेन्ट क्यापेसिटेन्स कति आयो, 2 माइक्रोफेरेड। यसको पनि 3, 9, 18। र प्यारलल कम्बिनेसनमा हामीले के थाहा छ, इक्विभ्यालेन्ट क्यापेसिटेन्स कति हुन्छ, c = c1 प्लस c2 प्लस c3 इक्वल्स टु 3 प्लस 9 प्लस 18 इक्वल्स टु 30 माइक्रोफेरेड। ल सिरिज कम्बिनेसनमा कति आयो, 2 माइक्रोफेरेड, प्यारलल कम्बिनेसनमा कति आयो, 30 माइक्रोफेरेड। अब हामीले के सोधेको छ, सिरिज र प्यारललको रेसियो सोधेको छ। सो 2/30 इक्वल्स टु 1/1:15। ठिक छ। सो यसको एन्सर के भयो, 1:15। ल अब नेक्स्ट क्वेसन। सो यो क्वेसनमा भनेको छ 8 स्मल ड्रप्स इच अफ रेडियस r and having the same charge q are connected to form a big drop. The ratio of potential of big drop to small drop is 8 सानो सानो ड्रपहरु छ। र यो सबै कम्बाइन भएर के बनेको छ, एउटा ठुलो ड्रप बनेको छ। र हामीले के फाइन्ड गर्नुपर्ने छ, यो ठुलो ड्रपको पोटेन्शियल इज टु यो सानो ड्रपको पोटेन्शियल। सपोज यो सानो ड्रपको चार्ज छ कति दिएको छ, q दिएको छ, र यसको पोटेन्शियल छ v। ठीक छ। सो यसको लागि हामीलाई केही कुराहरु थाहा हुनुपर्छ। ठीक छ। सो यो ठुलो ड्रपको चार्ज कति हुन्छ, यसको चार्ज q छ भने ठुलो ड्रपको चार्ज हुन्छ nq। ठीक छ। अनि यसको क्यापेसिटेन्स सपोज c छ भने यो ठुलो ड्रपको क्यापेसिटेन्स कति हुन्छ, क्यापेसिटेन्स हुन्छ n को पावर 1/3 इन्टु c। n भनेको के हो, नम्बर अफ ड्रप्स। र पोटेन्शियल के हुन्छ, यो ठुलो ड्रपको पोटेन्शियल के हुन्छ, n को पावर 2/3 इन्टु v। र यो ठुलो ड्रपको यसको इनर्जी सपोज e छ भने, यसको इनर्जी e छ भने ठुलो ड्रपको इनर्जी के हुन्छ, टोटल इनर्जी इक्वल्स टु n को पावर 5/3 e। र सपोज यो सानो ड्रपको सर्फेस डेन्सिटी सिग्मा छ भने यो ठुलो ड्रपको सर्फेस डेन्सिटी कति हुन्छ, सर्फेस चार्ज डेन्सिटी इक्वल्स टु n को पावर 1/3 सिग्मा। अहिले हामीले के यो क्वेसनमा के सोधेको छ, रेशियो अफ पोटेन्शियल। सो पोटेन्शियल अफ बिग ड्रप टु स्मल ड्रप। सो अहिले हामीले के युज गर्नुपर्छ, पोटेन्शियल वाला। सो यो ठुलो ड्रपको पोटेन्शियल कति हुन्छ, n को पावर 2/3 इन्टु v। n को भ्यालु कति छ, कतिवटा ड्रप छ, 8 वटा। सो 8 को पावर 2/3 v। सो 8 को स्क्वायर 64 को पावर 1/3 इक्वल्स टु 4v। सो सानो ड्रपको पोटेन्शियल थियो v भने ठुलो ड्रपको पोटेन्शियल कति हुन्छ, 4v। सो ठुलो ड्रपको पोटेन्शियल इज टु सानो ड्रपको पोटेन्शियल कति आउँछ, 4:1। ठीक छ। सो नेक्स्ट क्वेसन। सो यो क्वेसनमा भनेको छ two capacitor A and B of capacitance 1 microfarad and 2 microfarad are connected in series. The combination is connected across a battery. The ratio of energy stored by the capacitor, condenser र capacitor के हो, एउटै कुरा हो। Condenser A and B will be. So दुईटा capacitor छ, 1 microfarad र 2 microfarad।
त्यसलाई हामीले सिरिजमा कनेक्ट गरेको छौँ र यसलाई हामीले के गर्यो इज कनेक्टेड अक्रस अ ब्याट्री ब्याट्रीमा के गर्यो कनेक्ट गर्यो र सपोज यसको यो क्यापेसिटरले स्टोर गर्ने इनर्जी U1 छ र यो क्यापेसिटरले स्टोर गर्ने इनर्जी U2 छ सो हामीले के सोधेको छ द रेसियो अफ इनर्जी स्टोर्ड हामीले सोधेको छ U1 इज टू U2 को भ्यालु सोधेको छ ठीक छ अब पहिला हामी हेरौँ कि यो दुवै क्यापेसिटरमा भोल्टेज ड्रप कति हुन्छ सो हामीले के थाहा छ Q इक्वल्स टू CV ठीक छ सो क्यापेसिटरहरू सिरिजमा कनेक्ट हुँदाखेरि के हुन्छ त्यो सबैमा के हुन्छ चार्ज इक्वल चार्ज स्टोर हुन्छ मतलब यो के हुन्छ कन्स्ट्यान्ट हुन्छ यो कन्स्ट्यान्ट छ भने के हुन्छ V इज इन्भर्सली प्रोपोर्सनल टू C ठीक छ सो V इज इन्भर्सली प्रोपोर्सनल टू C यसको मतलब जसको क्यापेसिटेन्स कम छ त्यसमा के हुन्छ भोल्टेज ड्रप ज्यादा हुन्छ जसको क्यापेसिटेन्स धेरै छ त्यसमा के हुन्छ भोल्टेज ड्रप कम हुन्छ सो यो 2 माइक्रोफेराडको क्यापेसिटरमा यक्स भोल्टेज ड्रप हुँदैछ भने 1 माइक्रोफेराडको क्यापेसिटरमा के हुन्छ 2x भोल्टेज ड्रप हुन्छ 2 माइक्रोफेराडमा यक्स भने 1 माइक्रोफेराडमा 2x किनभने भोल्टेज इज इन्भर्सली प्रोपोर्सनल टू क्यापेसिटेन्स सो अब हामीलाई यो के पनि थाहा छ भने इनर्जी स्टोर्ड इन क्यापेसिटर इक्वल्स टू हाफ CV स्क्वायर ठीक छ सो यो क्यापेसिटरमा स्टोर हुने इनर्जी कति हुन्छ U1 इक्वल्स टू हाफ C को भ्यालु कति छ 1 V स्क्वायर भनेको 2x स्क्वायर ठीक छ र U2 को भ्यालु कति आउँछ U2 इक्वल्स टू हाफ C को भ्यालु कति छ 2 इन्टु V स्क्वायर V को भ्यालु कति छ x छ x स्क्वायर अब U1 इज टू U2 गर्दाखेरि के आउँछ U1 इज टू U2 गर्दाखेरि 1/2 इन्टु 2 इन्टु x स्क्वायर 1/2 काट्यो सो 2x स्क्वायर भनेको कति आउँछ 4x स्क्वायर बाई 2x स्क्वायर कति आउँछ 2 आउँछ सो यसको रेसियो के हुन्छ 2:1 अब नेक्स्ट क्वेसन सो यो क्वेसनमा भनेको छ द इफेक्टिभ क्यापेसिटेन्स अफ कम्बिनेसन अफ इक्वल क्यापेसिटर बिट्विन पोइन्ट A एन्ड पोइन्ट B इज सो यो हाम्रो पोइन्ट A छ यो हाम्रो पोइन्ट B छ सो हामीलाई के फाइन्ड गर्नुपर्ने छ यो पोइन्ट A र यो पोइन्ट B को बिचमा इक्विभ्यालेन्ट क्यापेसिटेन्स सो यो क्वेसनमा पनि हामी यसो हेर्दाखेरि कुनै दुईटा क्यापेसिटर सिरिजमा छैन यो क्यापेसिटर पनि सिरिजमा छैन कुनै क्यापेसिटर केमा छैन सिरिजमा छैन र कुनै क्यापेसिटर केमा छैन प्यारललमा पनि छैन यो क्यापेसिटर प्यारललमा छैन किनभने यहाँ बिचमा यो कनेक्टेड छ सो यो क्वेसनमा हामीले के याद गर्नुपर्छ भनेपछि हामीले सम्झिनुपर्छ व्हिटस्टोन ब्रिज सपोज एउटा व्हिटस्टोन ब्रिज छ सो व्हिटस्टोन ब्रिजमा के हुन्छ यदि एउटा व्हिटस्टोन ब्रिज ब्यालेन्स छ भने के हुन्छ हामीले यो बीचको क्यापेसिटरलाई के गर्न सक्छौँ नेग्लेक्ट गरिदिन सक्छौँ यसलाई के गरिदिन सक्छौँ नेग्लेक्ट गरिदिन सक्छौँ यदि यो ब्यालेन्स छ भने ठीक छ सो यो यति र यो यति भनेको के हो सेम हो चारवटा क्यापेसिटरको बिचमा के छ एउटा क्यापेसिटर छ त्यही चारवटा क्यापेसिटरको बिचमा के छ एउटा क्यापेसिटर छ र यो पनि के छ ब्यालेन्स छ सो हामीले जसरी यसलाई बीचको लागि नेग्लेक्ट गर्यो हामीले के गर्न सक्छौँ यसलाई नेग्लेक्ट गर्न सक्छौँ त्यस्तै यो पनि के एउटा व्हिटस्टोन ब्रिज हो तलको पार्ट पनि र हामीले के गर्न सक्छौँ यो क्यापेसिटरलाई के गर्न सक्छौँ नेग्लेक्ट गर्न सक्छौँ सो लेट्स ड्र एनदर सर्किट यो र यो क्यापेसिटरलाई नेग्लेक्ट गरेर यो र यो क्यापेसिटरलाई नेग्लेक्ट गरेर सर्किट बनाउँदाखेरि कस्तो बन्छ यो माथिको दुईटा क्यापेसिटर फेरि दुईटा क्यापेसिटर फेरि दुईटा क्यापेसिटर फेरि दुईटा क्यापेसिटर पोइन्ट A पोइन्ट B C C C C C C C C र अब हेर्नु यो दुईटा क्यापेसिटर केमा छ सिरिजमा छ यो दुईटा पनि केमा छ सिरिजमा छ यो दुईटा पनि सिरिजमा छ यो दुईटा पनि सिरिजमा छ सो सिरिजमा के हुन्छ एउटाको क्यापेसिटेन्स भ्यालु C बाई नम्बर अफ क्यापेसिटेन्स कति छ दुईटा
सो C/2। सो यो दुइटाको इक्विभ्यालेन्ट कति आउँछ? C/2 आउँछ। सो यो सर्किटलाई हामीले फेरि कसरी लेख्न सक्छौँ? C/2, यो दुइटाको ठाउँमा एउटा क्यापेसिटेन्स जसको भ्यालु छ C/2, यो दुइटाको ठाउँमा पनि C/2, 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 C/2 र प्यारलल यो चारवटा क्यापेसिटर केमा छ? प्यारललमा छ। सो प्यारललमा के हुन्छ हामीलाई? प्यारललमा हामीलाई के थाहा छ? प्यारललमा सबै क्यापेसिटेन्सहरू एड हुन्छ। C/2 प्लस C/2 प्लस C/2 प्लस C/2 इक्वल्स टु 4 इन्टु C/2 गर्दाखेरि कति आउँछ यो? 2C। सो यसको एन्सर के हुन्छ? 2C। ल अब नेक्स्ट क्वेसन। सो यो क्वेसनमा भनेको छ when two capacitor of 3 microfarad and 6 microfarad are connected in series and the combination is charged to a potential 120 volt, the potential difference across 3 microfarad capacitor is। सो दुईटा क्यापेसिटर छ हामीले सिरिजमा कनेक्ट गरेको 3 माइक्रोफेरेड र 6 माइक्रोफेरेड र यसको क्रसको भोल्टेज छ 120 भोल्ट। यसको क्रसको भोल्टेज छ 120 भोल्ट र हामीले फाइन्ड गर्नुपर्ने के छ? फाइन्ड द पोटेन्शियल अक्रस 3 माइक्रोफेरेड क्यापेसिटर। यसको क्रसको हामीले के गर्नुपर्ने छ? भोल्टेज फाइन्ड गर्नु छ। सो हामीले अघि के हेर्यौ? क्यापेसिटरहरू सिरिजमा छ भने के हुन्छ? भोल्टेज इज इन्भर्सली प्रोपोर्सनल टु क्यापेसिटेन्स। सो सपोज यसमा ड्रप हुने भोल्टेज कति छ? सपोज यहाँ हुने ड्रप, यो क्यापेसिटरमा हुने ड्रप कति छ? सपोज मानौ x/3 भोल्ट छ भने यसमा ड्रप हुने भोल्टेज कति हुन्छ? 6 भोल्टमा ड्रप हुने भोल्टेज हुन्छ x/6 भोल्ट। सो x/3 प्लस x/6 गरेर कति आउँछ? 1/120 भोल्ट आउँछ। सो x/3 प्लस x/6 इक्वल्स टु 120 और 6 2x प्लस x इक्वल्स टु 120, 3x/6 इक्वल्स टु x/2 इक्वल्स टु 120, x को भ्यालु आउँछ 240 भोल्ट। सो x/3 को भ्यालु कति आयो? x/3 को भ्यालु आउँछ 240/3 इक्वल्स टु 80 भोल्ट। 80 भोल्ट। सो यहाँ यसमा हुने ड्रप कति भयो हाम्रो? 80 भोल्ट। सो बाँकीको 40 भोल्ट केमा ड्रप भयो? यो 6 माइक्रोफेरेडको क्यापेसिटरमा कति ड्रप भयो? 40 भोल्ट। 80 प्लस 40 इक्वल्स टु 120 भोल्ट टोटलमा। सो यसको एन्सर के हुन्छ? 80 भोल्ट। ठिक छ। नेक्स्ट क्वेसन। सो यो क्वेसनमा सोधेको छ if a charge on a capacitor is doubled, the capacitance will be remains unchanged, halved, becomes 4 times doubled। सो एउटा क्यापेसिटरमा हामीले चार्ज डबल गर्दाखेरि त्यसको क्यापेसिटेन्समा के फरक पर्छ? सो हामीले के थाहा छ? क्यापेसिटेन्स इक्वल्स टु के हुन्छ? एप्सिलोन नट A/D। सो यो एक्सप्रेसन हेर्दाखेरि के छ? इन्डिपेन्डेन्ट अफ चार्ज। इन्डिपेन्डेन्ट अफ चार्ज। सो सी पनि के हुन्छ? इन्डिपेन्डेन्ट अफ चार्ज। तर यसमा स्टुडेन्टहरूले प्राय मिस्टेक गर्छ किनभने तिनीहरूले अर्को फर्मुला युज गर्छन् C इक्वल्स टु Q/V र क्वेसनमा भनेको छ कि चार्ज डबल भएको छ। सो तिनीहरूले हेर्छन् कि चार्ज डबल भएको छ, सिधै सोच्छन् कि क्यापेसिटेन्स पनि बढेको छ, तर त्यस्तो हुँदैन। किनभने जुन प्रोपोर्सनमा हाम्रो Q बढेको छ त्यही प्रोपोर्सनमा के पनि हुन्छ? भोल्टेज पनि बढेको हुन्छ र यो के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। जुन प्रोपोर्सनमा हाम्रो चार्ज बढेको हुन्छ त्यही प्रोपोर्सनमा के हुन्छ? भोल्टेज पनि बढेको हुन्छ। सो यसलाई यसरी बुझ्नुस्। एउटा ट्याङ्की छ, वाटरको ट्याङ्की छ, 1000 लिटरको ट्याङ्की। सो एउटा वाटरको ट्याङ्की छ जसको क्यापेसिटी छ 1000 लिटर स्टोर गर्ने र यसमा सपोज हामीले 200 लिटर स्टोर गरौँ, चाहे 400 लिटर स्टोर गरौँ, चाहे 600 लिटर स्टोर गरौँ वाटर, यसको क्यापेसिटी कति हुन्छ? 1000 लिटर नै हुन्छ। कति पानी स्टोर गर्छौँ त्यसले के गर्दैन? यसको क्यापेसिटीमा फरक पार्दैन। त्यस्तै क्यापेसिटरको पनि के हुन्छ? के अमाउन्ट अफ चार्ज स्टोर गर्ने क्यापेसिटी हुन्छ र यसमा हामीले थोरै चार्ज स्टोर गरौँ कि धेरै चार्ज स्टोर गरौँ, यसको चार्ज स्टोर गर्ने क्यापेसिटीमा के हुँदैन? फरक पार्दैन। सो यसको एन्सर के हुन्छ? रिमेन्स अनचेन्ज्ड। ठिक छ। नेक्स्ट क्वेसन।
सो यो क्वेसनमा भनेको छ एन क्यापेसिटर इच अफ क्यापेसिटेन्स C and breakdown voltage V are joined in series. Then capacitance and breakdown voltage of the combination are respectively. सो पहिला ब्रेकडाउन भोल्टेज डिस्कस गरौँ, ठिक छ। सो ब्रेकडाउन भोल्टेज भनेको के हो? सपोज एउटा क्यापेसिटरको ब्रेकडाउन भोल्टेज छ 2 भोल्ट। यसको मतलब हामीले यहाँ 2 भोल्ट अप्लाई गर्दाखेरि के हुन्छ? यो क्यापेसिटर के हुन्छ? ड्यामेज हुन्छ, ठिक छ। सपोज हामीले यस्तो दुईटा क्यापेसिटरलाई सिरिजमा राख्यौँ र यसलाई सप्लाई गर्यो अब 2 भोल्ट। सो 2 भोल्ट सप्लाई गर्दाखेरि के हुन्छ? यसले पाउँछ 1 भोल्ट र यसले पनि पाउँछ के 1 भोल्ट। यदि आइडेन्टिकल क्यापेसिटर छ भने दुवैमा के हुन्छ? 1 भोल्ट ड्रप हुन्छ। तर यसको ब्रेकडाउन भोल्टेज कति छ? 2 भोल्ट। सो हामीले 2 भोल्ट अप्लाई गर्दाखेरि के भयो? यसले पायो 1 भोल्ट, यसले पायो 1 भोल्ट। सो यसलाई ब्रेकडाउन गर्नलाई हामीले कति अप्लाई गर्नुपर्छ? 4 भोल्ट अप्लाई गर्नुपर्छ। तीनटा छ भने कति अप्लाई गर्नु पर्यो? 6 भोल्ट अप्लाई गर्नु पर्यो, ठिक छ। सो क्वेसनमा भनेको छ एउटाको ब्रेकडाउन भोल्टेज छ V र n वटालाई हामीले सिरिजमा कनेक्ट गरेको छौँ। यो कतिवटा क्यापेसिटर छ? n वटा क्यापेसिटर छ, ठिक छ। सो एउटालाई ब्रेकडाउन गर्नलाई हामीलाई चाहिन्छ V भोल्टेज, n वटाले ब्रेकडाउन गर्न कति चाहिन्छ हामीलाई? n इन्टु V। सो यति पोटेन्सियल चाहिन्छ सबै क्यापेसिटरलाई ब्रेकडाउन गर्नलाई, ठिक छ। र अब क्यापेसिटेन्सको कुरा गरौँ। सपोज यो सबै क्यापेसिटरको भ्यालु छ, क्यापेसिटेन्स छ C भने इक्विभ्यालेन्ट क्यापेसिटेन्स कति हुन्छ? सिरिजमा हामीलाई थाहा छ 1/C इक्विभ्यालेन्ट इक्वल्स टु कति हुन्छ? 1/C प्लस 1/C प्लस 1/C। सो 1/C इक्विभ्यालेन्ट इक्वल्स टु कति आउँछ? n/C। सो C इक्विभ्यालेन्ट कति आउँछ? 1/C इक्विभ्यालेन्टको भ्यालु यति छ भने C इक्विभ्यालेन्ट कति आउँछ? C/n। सो क्यापेसिटेन्स कति हुनु पर्यो? इक्विभ्यालेन्ट क्यापेसिटेन्स C/n र ब्रेकडाउन भोल्टेज के हुनु पर्यो? NV। सो यसको आन्सर के छ? D यो। ल नेक्स्ट क्वेसन। सो यो क्वेसनमा भनेको छ two capacitor of capacitance 4 microfarad and 6 microfarad are connected in series and a battery is connected to the combination. The energy stored is U1. If they are connected in parallel across same battery, the energy stored is U2. The ratio of U1 is to U2 is. दुईटा क्यापेसिटर छ 4 माइक्रोफेराड र 6 माइक्रोफेराड को। यसलाई हामीले एउटा ब्याट्रीको क्रसमा कनेक्ट गर्यौं र यसले स्टोर गरेको एनर्जी छ कति? U1, ठीक छ। र यही क्यापेसिटरहरुलाई हामीले के गरेको छौं? प्यारललमा कनेक्ट गरेको छौं। फोर माइक्रोफेराड 6 माइक्रोफेराड र यसलाई पनि हामीले के गरेको छौं? सेम ब्याट्रीसँग कनेक्ट गरेको छौं। यसको सपोज पोटेन्शियल छ V, यसको पनि पोटेन्शियल के हुन्छ? V पोटेन्शियल भएको ब्याट्रीसँग के गरेको छौं? कनेक्ट गरेको छौं। र हामीलाई के सोधेको छ? U1 is to U2 को। सपोज यसले स्टोर गरेको एनर्जी छ U2। सो UN को भ्यालु के हुन्छ? हामीलाई एनर्जी को भ्यालु के थाहा छ? एनर्जी इक्वल्स टु हाफ CV², ठीक छ। सो UN को भ्यालु कति आउँछ? हाफ C। इक्विभ्यालेन्ट C कति हुन्छ यो दुवैको? इक्विभ्यालेन्ट C 4 × 6/4 + 6 24/10 2.4। हाफ C को भ्यालु छ 2.4 V² × V², ठीक छ। सो U1 को भ्यालु आयो। U2 को भ्यालु कति आउँछ? U2 इक्वल्स टु हाफ C को भ्यालु कति आउँछ? सो सिरिजमा C को भ्यालु कति आउँछ? 4 प्लस प्यारललमा के आउँछ? 4 + 6 10। इक्विभ्यालेन्ट क्यापेसिटेन्स कति आयो? 10। र भोल्टेज के छ यसको क्रसमा पनि? V²। अब हामीले के फाइन्ड गर्नु छ? U1 is to U2। U1 is to U2 इक्वल्स टु यति/यति 1/2 × 2.4 × V² by 1/2 × 10 × V²। V² गयो, 1/2 1/2 गयो, 2/4 is to 10 इक्वल्स टु 24/100 इक्वल्स टु 12/50 इक्वल्स टु 6/25। सो यसको आन्सर के छ? 6/25। नेक्स्ट
सो यो चाहिँ हाम्रो लास्ट क्वेसन हो। यो क्वेसनमा के भनेको छ, इन द सर्किट सोन द पोटेन्शियल डिफरेन्स अक्रस 3 माइक्रोफेराड क्यापेसिटर इज 30 भोल्ट, देन द पोटेन्शियल अक्रस 2 माइक्रोफेराड क्यापेसिटर विल बी। सो यो 3 माइक्रोफेराडको क्यापेसिटरको अक्रसमा पोटेन्शियल दिएको छ कति, 30 भोल्ट। यसको अक्रसमा पोटेन्शियल दिएको छ 30 भोल्ट। ठिक छ, र हामीले के फाइन्ड गर्नुपर्ने छ, पोटेन्शियल अक्रस 2 माइक्रोफेराड क्यापेसिटर। सो हामीले यसको अक्रसको के गर्नु छ, पोटेन्शियल फाइन्ड गर्नु छ। ठिक छ, सो क्यापेसिटर सिरिजमा हुँदाखेरि के हुन्छ, क्यापेसिटर सिरिजमा कनेक्टेड छ भने के हुन्छ हामीलाई थाहा छ, V इज इन्भर्सली प्रोपोर्सनल टू C। मतलब 3 माइक्रोफेराडको क्यापेसिटरमा 30 भोल्ट ड्रप हुँदैछ भने 1 माइक्रोफेराडको क्यापेसिटरमा कति ड्रप हुन्छ, 30 × 3 = 90 भोल्ट। 90 भोल्ट। सो यो 6 माइक्रोफेराडको क्यापेसिटरमा कति ड्रप हुन्छ, 6 माइक्रोफेराडको क्यापेसिटरमा ड्रप हुन्छ 90/6 = 15 भोल्ट। सिम्पल युनिटरी मेथड लगाएको यो। ठिक छ, सो यहाँ कति ड्रप भयो, 15 भोल्ट। सो यो पोइन्टदेखि यो पोइन्टसम्ममा कति ड्रप भयो, 30 भोल्ट प्लस 15 भोल्ट। 30 यसले खायो, 15 यसले खायो, टोटल कति भयो, यसको क्रसको पोटेन्शियल 45 भोल्ट। ठिक छ, र अब हेर्नु यो ब्रान्च र यो ब्रान्च केमा छ, यो ब्रान्च र यो ब्रान्च केमा छ, प्यारालेलमा छ। ठिक छ, सो प्यारालेलमा के हुन्छ हाम्रो, प्यारालेल ब्रान्चको लागि के हुन्छ, भोल्टेज सेम हुन्छ। मतलब यसको क्रसको भोल्टेज 45 छ भने यसको क्रसको भोल्टेज पनि के हुन्छ, 45 हुन्छ। मतलब 2 माइक्रोफेराडको एक्रसको भोल्टेज कति भयो, 45 भोल्ट। सो यसको एन्सर के भयो, 45 भोल्ट। ल आजलाई यति नै, थ्याङ्क यू क्लास।